Hello and welcome back to Excel. Let's begin our class. आजको क्लासमा चाहिँ हामी कन्डिसनल फर्मेटिङको बारेमा सिक्न जाँदैछौँ है। कन्डिसनल फर्मेटिङ चाहिँ तपाईको कन्डिसनल फुलफिल भयो भने तपाईको यहाँ जुन टेक्स्टहरु हुन्छ या नम्बर हुन्छ त्यही अनुसारले फर्मेट गर्नुहुन्छ है। सो कन्डिसनल फर्मेटिङको चाहिँ थुप्रै स्टाइलहरु छ है। मैले आज चाहिँ तीनटा स्टाइलहरु सिकाउँछु। सो फर्स्टमा चाहिँ हाम्रो यहाँ टेबल छ। टेबलमा एसएन छ, नेम अफ स्टुडेन्ट छ, त्यसपछि उनीहरुको रियल छ है। जस्तै मलाई पास भएको स्टुडेन्टको मात्र रिजल्ट हाइलाइट गर्नु पर्यो भने मैले यहाँ यस्तो डाटालाई सिलेक्ट गर्छु। डाटालाई सिलेक्ट गरेपछि यहाँ कन्डिसनल फर्मेटिङ छ। कन्डिसनल फर्मेटिङमा गएर यहाँ थुप्रै अप्सनहरु छ है। यहाँ थुप्रै अप्सनहरु छ। त्यो सरसर्ती हेर्दै गएपछि बुझिन्छ। म तपाईहरुलाई एउटा दुईटा भनिदिन्छु है। सो यहाँ गएर कन्डिसनल फर्मेटिङको यहाँ हाइलाइट द सेल्स रुल्समा गएर मैले टेक्स्ट दैट कन्टेन्ट गरे मैले। अनि त्यसपछि यहाँ गएर मैले जस्तै यहाँ पास लेखेर एन्टर हाने भने तपाईको चाहिँ हाइलाइट भयो, रेड कलरले हाइलाइट भन्छ। तपाईले यहाँ कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँ तिनटा कलर गरेर ग्रीन फिल विथ द डार्क टेक्स्ट भन्छ। यहाँ मैले पास भएकोले ग्रीन फिल गरेर ओके गर्यो भने तपाईको त्यो गर्दै हाइलाइट भयो। पास भएको मात्र हाइलाइट भयो है। जस्तै यहाँ फेल भएकोलाई हाइलाइट गर्नु छ भने सेम नै हो। फेरि यहाँ जाने कन्डिसनल फर्मेटिङमा जाने, हाइलाइटमा गएर टेक्स्ट दैट कन्टेन्टमा गएर यहाँ गएर मैले फेल लेखिदिएँ। रातो आइरहेछ, त्यो ठिकै छ, म्याचिङ छ। त्यही भएर मैले के गरिदिएँ, रातो भएकोलाई फेल भएकोलाई रातोमा देखाएको छ, पास भएकोलाई ग्रीनमा देखाएको छ है। सो यो चाहिँ के भयो त हाम्रो कन्डिसनल फर्मेटिङको फर्स्ट एक्जाम्पल भयो। लेट्स गो टु सेकेन्ड एक्जाम्पल। एन्ड सेकेन्ड एक्जाम्पलमा चाहिँ हाम्रो पर्टिकुलरलाई सेल्स एमाउन्ट छ। जस्तै सेल्स एमाउन्ट मैले मोर देन 60,000 फाइन्ड आउट गर्नु पर्यो भने या लेस देन 60,000 या कुनै पनि एमाउन्टको फाइन्ड आउट गर्नु पर्यो भने सेम नै हो। मैले सिलेक्ट गर्छु, कन्डिसनल फर्मेटिङमा जान्छु, हाइलाइटमा गएर ग्रेटर देन गर्छु है। ग्रेटर देन गएर जस्तै मैले यहाँ गएर 50,000 गरेर 50,000 गरेर यहाँ मैले कलर चेन्ज गरिदिन्छु एकचोटि। येल्लो गरिदिएँ, फिल विथ येल्लो एन्ड डार्क येल्लो टेक्स्ट गरेर के गरिदियो भने तपाईको चाहिँ यहाँ देखाउँछ है। सरी, यहाँ गयो कन्डिसनल फर्मेटिङमा गएर हाइलाइट द रुलमा गएर ग्रेटर देनमा गएर तपाईले जस्तै यहाँ गर्नुभयो भने 50,000 गरे एन्टर गरेर भने तपाईँ 50,000 भन्दा माथिको चाहिँ सेल्सको भ्यालु के गरेछ त भन्दा हाइलाइट गर्छ हेर्दै है। अब मैले ब्याक जान्छु। फेरि तपाईको जस्तै लेस देन र बिट्विनको गर्नु पर्यो भने सिलेक्टै गर्ने। यहाँ मैले कन्डिसनल फर्मेटिङमा जाने, रुल्समा गएर लेस देन गरेर जस्तै मैले 20,000 भन्दा 30,000 भन्दा तलको गर्नु पर्यो भने यहाँ हाम्रो चाहिँ यहाँ यो एसएनलाई नै हाइलाइट गरेछ है। हाइलाइट गर्नुको कारण चाहिँ के हो त भन्दा तपाईको जस्तै मैले गर्ने बेला यहाँ पुरै त्यो टेबललाई सिलेक्ट गरेको थिएँ नि त, त्यसले यसलाई पनि कन्सिडर गर्छ है। जस्तै यहाँ सेल्स एमाउन्ट मात्रै गर्नुभयो भने चाहिँ त्यसले कन्सिडर गर्दैन है। जस्तै यहाँ गएर मैले हाइलाइटमा गएर लेस देन गरेँ है, लेस देन गरेँ अनि यहाँ गरेँ भने अब चाहिँ गर्दैन है। त्यो अघि पुरै टेबल सिलेक्ट भएको थियो त्यस्तो भएर है। लेस देन है 55,000 या मैले मानौँ 50,000 भन्दा तलकोलाई हाइलाइट गर्नु पर्यो भने एन्टर हाल्नु भने 50,000 तलकोलाई हाइलाइट गर्छ। जस्तै बिट्विनको गर्नु पर्यो भने पनि सेम नै हो। यहाँ सिलेक्ट गर्ने, कन्डिसनल फर्मेटिङमा जाने, यहाँ गएर बिट्विन गर्ने, बिट्विन गएर अनि कतिदेखि कतिको बिचमा त 40 देखि 70 40 देखि मैले जस्तै 60 को बिचमा गरिदिएँ भने अनि कलर चाहिँ चेन्ज गरिदिएँ चाहिँ यहाँदेखि है, ग्रिन गरिदिएँ। यहाँ चाहिँ देखाइरहेछ है ग्रिन। यो दुईटा भनेको 40 कन्टेन्ट बिट्विन है 6,000 भएछ। यो मैले 60,000 गरिदिएँ। अब चाहिँ देखाउँछ 45,000 मात्र रहेछ एउटा। सो यसलाई यस्तै गरिदिन्छु। लेट्स गो टु एनदर एक्जाम्पल। यो चाहिँ हाम्रो पेमेन्ट हो है। जस्तै यहाँ डेटहरुको बिचमा नि हामीले फाइन्ड आउट गर्न सक्छौँ है। जस्तै कुनै पनि यो महिनामा मेरो चाहिँ पेमेन्ट गर्न छ कि नै भनेर मैले यहाँ 6, 30, 7, 15 र 9, 8 विथ मन्थ रहेछ है। मैले यसको पेमेन्टको बिचमा गरिदिन्छु। यहाँ सिलेक्ट गर्ने, त्यसपछि यहाँ गएर हाम्रो डेट अकरिङ छ है। हाइलाइट सेल रुल्समा गएर डेट अकरिङ छ, डेट अकरिङमा जाने अनि यहाँ गएर जस्तै तपाईले एस्टरडे गर्नुको साटो यहाँ गएर तपाईले यहाँ नेक्स्ट मन्थ है दिस मन्थ गर्नुभयो भने यो मन्थमा हाम्रो पेमेन्ट हुने के रहेछ त भन्दा यहाँ रेड रहेछ है। हाइलाइट भयो नि त यहाँ है। जस्तै यहाँ अरू कलरले हाइलाइट गर्न सक्यो। रेड बोर्डर गऱ्यो भने रेड बोर्डर आउँछ है। यहाँ ओके गरिदिएँ मैले। यहाँ रेड बोर्डर चाहिँ आएको छ है। तपाईँको यहाँ हल्का देखियो होला, मैले चेन्ज गरिदिन्छु।
सरी हाइलाइटमा गएर डेट अकरिङमा गएर यहाँ गएर तपाईँले फिल गर्न सक्नुहुन्छ है। लास्ट नेक्स्ट मन्थ दिस मन्थ लास्ट मन्थ कुनमा गएर त्यसैमा गएर हुन्छ है। केही लिमिटेसनहरू छ, तपाईँले ठ्याक्कै आफ्नो डेटहरू चाहिँ हाल्न सक्नुहुन्न। जस्तै मैले नेक्स्ट मन्थ कुन पेमेन्ट गर्न छ भनेर हेरेँ भने यो अर्को रहेछ त, नेक्स्ट मन्थ पनि हाम्रो रहेछ नि त पेमेन्ट है, 8/10/2010 है, सरी 2020। यो चाहिँ तपाईँ दियो कन्डिसनल फर्मेटिङ है। दिस मच फर टुडे, सी यू नेक्स्ट सेसन, बाई।